Sayur. Sayur. Yo guys, welcome back to my channel. I am AG RG Mogurung. As a final, I'm CG ko review. No, guys, I guess so. Review ma se kya kya onse bhai bande ta? Review ma CG kosto tall ta, CG kosto kuchha. Oh, ani. Sab unse. Pati kosto experience kosto baha CG ma. Mure sa. Bakhare kya baha? Bakhare baal baya. Oh, ani. Tu wali pachi sunde aaram na. Ah. Aur pachi aiste ho CG ko saman aur. सुरुमा चाहिँ बाइकको बारेमा भन्नु भन्दा पनि आफ्नै बारेमा भन्छु म आफ्नै बारेमा मेरो नाम यताउता होइन के भन्नाले लास्टै मन परेको बाइक हो यो मलाई होइन पहिल्यैबाट खोजे हो एउटा पहिला एक जमानामा चाहिँ मैले बुलेट किन्नु भन्दा अगाडि सिजी नै किन्छु भनेर बसेँ हो खास चाहिँ होइन कुरा पनि भयो एकजना काठमाडौँको मान्छेसँग तर पैसामा यताउता कुरा मिलेन अनि त्यो कुरा चाहिँ सर्दै सर्दै एक वर्षपछि फाइनल्ली अर्को सिजी आइसकेको छ होइन यो सिजीको कहानी भन्नुपर्दाखेरि चाहिँ बेसिकल्ली एउटा हाम्रो एकदम चिन्जानको मान्छेसँग लिएको मैले भाइ चिन्जान होइन एकदम नजिकको मान्छे नजिक त होइन धेरै टाढाको मान्छे तर चिनेको जो हो तपाईँलाई थाहा त्यो मान्छे को होइन जेस बाइक चाहिँ यही हो यो चाहिँ लगभग हाम्रो 30 वर्ष जति पुरानो बाइक हो है 30 वर्ष प्लस होला है होला त्यस्तै होइन यो चाहिँ हाम्रो होन्डा सिजी 125 सिसी होइन त्यही छ अनि यो बाइक चाहिँ सुरुमा ल्याउँदाखेरि हाम्रो भाइहरू अमित अर्को पार्टी बोय साहिल अनि हाम्रो जेनिस भाइ क्यामराम्यान होइन मेन हेल्पर त यो दुइटा हो क्या त्यो चाहिँ जेनिस भाइ चाहिँ क्यामराम्यान तथा उसो भयो कि के भन्छ अरे के अरे हेल्पर हल्का फुल्का बोलेर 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 धेरै हेल्प गर्यो अरू को को थियो कोही थिएन अरू त होइन हामी मात्र तर म त त्यो के त नि हामी दुरी बाँधेर धेरै कहानी छ है यो बाइक सुरुमा लिँदाखेरि कस्तो थियो कस्तो थियो एकदम खोस्ता थियो एकदम धोस्तै थियो यताउता कस्तो खोस्तै थियो के चल्ला पनि चल्थेन कि भन्नाले त्यो गुर्काएर हिँड्नु पर्छ यसको चाहिँ जस हाम्रो सबै बनाएको हो अहिले चाहिँ आएर चाहिँ नबनाएको भनेको चाहिँ यो हाम्रो तर पछाडिको बवाल छ है पछाडिको चाहिँ गुटै छ अगाडिको चेन्ज गर्नुपर्ने छ होइन अनि फेरेकोहरू भनेको चाहिँ हामीले लगभग सबै कुराहरू फेरेको त्यो बाइक चाहिँ यो यो फेरेको हो यो ऐना यो के भन्छ अरे यो के अरे यो ब्रेक हो यो स्विच छ होइन ट्याङ्की साइलेन्सर पाइप सिट कलर यो नयाँ हालेको यो पनि नयाँ हालेको भनौँ होइन यो हालेको इन्जिनको त्यो के बनाइदिएको होइन यो धेरै कुराहरू फेरे पनि यसमा चाहिँ धेरै कुराहरू पनि ओरिजिनलै छ क्या जस्तै यो अगाडिको मिटर मिटर ओरिजिनल हो यो पनि ओरिजिनल हो यो पनि ओरिजिनलै हो यो टपहरू सब ओरिजिनल हो यो साइडको डिस्प्ले ओरिजिनलै हो डिस्प्लेक चाहिँ एकदम खोका छ केडा यो डिस्प्लेकले मात्र बनाउन सक्छ अरे हाम्रो सन्दाईले मात्र बनाउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन जुन चाहिँ अझै पनि बनेको छ राम्रोसँग किनकि अब भर्खरै त्यो बिहाइन्ड द सिन्स हामी धन्न मुन्टे ब्रेक नलाएर अनि ठ्याक्क त्यतिखेरै न्युटनमा भइदिएको क्या बाइक पनि ओह्रालोमा अनि गाँड गुलट भयो यसलाई चाहिँ बनाउनै पर्ने छ होइन यस हाम्रो यो बाइकको श्रेय चाहिँ एकदम ठुलो हेल्पिङ ह्यान्ड तथा मद्दतकर्ता चाहिँ हाम्रो रोशन दाई हो जसले चाहिँ यो बाइक दिन रात केही नभनिकन होइन ढिलो स्टार्ट गरिदियो तर राम्रो बनाइदियो त्यसमा एकदम सेटिस्फाई छु होइन त्यही हो अरू त के हुने हो र यार केडा बाइक साइक यता यस्तो सुरुमा अनि यस्तो घुमाएर देखाइदिनु अझै पनि अलिअलि कुराहरू बनाउनु छ जस्तै मैले यो माथिको यो हालेछु होइन तलको चाहिँ हालेको छैन यो छन त वर्कसपमै छ तर यो चाहिँ खै के भयो हाल्यो भने कराए क्या चेन त्योहरू नहालेको छन चाहिँ छ होइन त्यो पनि बनाउनु छ अनि अर्को कुरा चाहिँ हाम्रो अनि अर्को एकदम बिग बिग थ्याङ्क यू टु श्रेष्ठ मोटर सप श्रेष्ठ जुन हाम्रो नयाँ बजारमा रहेको छ किनकि हाम्रो म्याक्सिमम सामानहरू चाहिँ हामीलाई श्रेष्ठको दाइले गरिदिनु ल्याइदिनु भयो जस्तै सिटहरू यताउता होइन पैसा चाहिँ अलिकति महँगै पऱ्यो होइन
जे भन्ने नि पुरानो सामान पुरानो सामानहरू हो झन् त्यहाँ अरू ठाउँबाट मैले कहीँबाट पनि सामान मगाएन त्यहीँबाट मगाएँ सबै सामानहरू होइन त्यसको लागि भेरी भेरी मच थ्याङ्क यू अनि तपाईँहरू पनि कन्ट्याक्ट गर्न सक्छ श्रेष्ठ वर्कसपलाई होइन श्रेष्ठ अटो पार्ट्स समथिङ के छ हाम्रो के भन्छ अरे नयाँ बजारमा नयाँ बजारमा जावा जावाको उस पनि हो के भन्छ अरे जावा मोटरसाइकलको उस पनि हो के भन्छ ओनर पनि के उसके त्यसकै अगाडि होइन जावाको पनि उनीहरूकै हो क्या पार्टनरतिर के हो र बाइक बेच्ने ठाउँ कि वर्कसप उनीहरूले नै चलाउनुहुन्छ होइन थ्याङ्क यू है त्यसको लागि चाहिँ त्यही एउटा जस बाइक चाहिँ एकदम मखन छ होइन अनि अहिलेसम्म चलाएको स्थितिमा चाहिँ होइन एकदम बवाल मजा आइरहेछ है जस यसको एउटा मेन प्रब्लम भनेको चाहिँ मैले थाहा पाएन सर चाहिँ यो ब्रेक स्रेक त अब आफ्नै ठाउँमा छ बनाए बन्ने हो होइन तर बनाउन धेरै गाह्रो छ होइन के भन्छ अरे मेन प्रब्लम भनेको भाइब्रेसन एकदम दिन्छ केटा यो चाहिँ यो सिजीको मात्र प्रब्लम होइन हरेक सिजीहरूको प्रब्लम त्यो हो है अलिकति कुदायो भने भाइब्रेसन बवाल दिन्छ होइन त्यो त्यो बाहेक अरू प्रब्लमहरू चाहिँ मैले खासै भेटेको छैन जस अलिअलि पुरानो बाइकहरू त साउन्ड त अलिअलि आउँछ तर त्यस्तो साह्रो साउन्ड आएको फिल चाहिँ परेको छैन है है त्यत्रो अफरो चलायो त्यो ड्याङ डुडुङ ग्याङ डुडुङ करा होइन नि त हल्का हल्का भाइब्रेसन मात्र हल्का हल्का भाइब्रेसन चाहिँ चलाउँदै यसको चाहिँ आउने नै रहेछ क्या यसको मेन प्रब्लम त्यही रहेछ कि मैले नेटतिर नै हेर्छु नि त फेरि क्लासिक लाएर होइन त्यही हो केटा हो अनि यसको अर्को कुरा मेन कुरा बनाउनु छ भनेको चाहिँ यो रहेछ फेरि अर्को बनाउनु पर्ने चाहिँ यो चापी हेलमेट होल्डर होइन यो फेरि कस्तो होल्डर रहेछ भने चाहिँ म चाहिँ यो मासुलाई चापी बनाउने ठाउँमा गयो भने नि आउँदै नआउँदो रहेछ किन रहेछ यो खाले चापी न गेडीवाला चापी हुँदो रहेछ केटा मलाई थाहा थिएन त्यो के हो तर यसको चाहिँ गेडी हुँदो रहेछ भित्र त्यो हाम्रो अरू नर्मल चापीहरूभन्दा चाहिँ एकदमै डिफ्रेन्ट के अर्कै सिस्टमै अर्कै हुँदो रहेछ क्या अनि धेरै जस्तोले त्यो हेर्ने बित्तिकै सक्दिनँ भन्छ कतिले चाहिँ चापी छैन भन्छ होइन तर एउटा ठाउँमा चाहिँ गरिदिन्छु भने छ है तर बनेन भने नि पैसा तिर्नु पऱ्यो अरे एक दिन तर बनाउन चाहिँ पहिला बनाएको हो अरे दुई तिनवटा चापी वेस्टै भएको अरे उसलाई नै किन घाटा होस् होइन त्यो त मेरै मलाई चाहिएपछि त मैले उस गर्नु पऱ्यो नि त अब यो केही सिक्न लगायो भने चाहिँ त्यहाँ जानु पऱ्यो होइन नत्र केटाहरू कसैलाई थाहा यसको चापी स्टिल कतै बनाइदिन्छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला कुनै दिन काठमाडौँ गइहालेछ भने यो बाइक म त्यहीँ गएर बनाउँछु होइन त नि त्यस्तै हो यार अनि माइलेज साइलेजको कुरा गर्दाखेरि चाहिँ हालसम्म चाहिँ मैले माइलेज चाहिँ चेक गरेको छैन तर झाँसम्म लाग्छ मिठै दिन्छ जस्तो लाग्छ होइन माइलेज चाहिँ राम्रै दिन्छ जस्तो लाग्छ कि है ऊ अस्ति हालिदिएँ हालेँ होइन हालेछु नि हिजो अस्ति फुल हाल्यो अस्ति हालिदिएँ भन्सी त तिन दिन जति होइन अनि तर सकेको थिएन नि त मैले पेट्रोल मात्रै हालिदिएँ नि त सकेको थिएन भन्सी खप्दो रहेछ त्यही हो केटा हो जस बुढोले हरि बनाइदिएछ बाइक चाहिँ होइन यहाँ हेर्न भाइ यार सिस्टमहरू सब ठिक छ क्या यसको चापी हाल्ने ठाउँ चाहिँ होरियानिर हुँदो रहेछ होइन ओरिजिनल्ली नै होइन चापी चाहिँ पछि अर्को किनेको किनकि सुरुको चापी चाहिँ धोस्रो भइसकेको अनि यसको एउटा मेन कुरा चाहिँ उस यसको गियरिङ सिस्टम चाहिँ कस्तो रहेछ भने चाहिँ हाम्रो यहाँ अहिले बत्ती देखाइदियो भाइ न्युट्रन बलेको छैन होइन यसको चाहिँ सर पछाडि चाहिँ न्युट्रन रहेछ ए बत्ती बलेको ठ्याक्कै बत्ती अहिले होइन अनि अरू सब यस्तो एक दुई तिन चार होइन अनि पछाडि चाहिँ घट्यो क्या त्यस्तो रहेछ न्युट्रन रहेछ होइन अनि साइड लाइटहरू पनि एकदम चिकना छ होइन अहिले त बलेन बोले छैन यसको चाहिँ अलिकति सिस्टम उस गरेछ हिजो अस्ति भर्खरै मात्र होइन त्योभन्दा अरू चाहिँ खासै केही छैन होला भन्नुपर्ने त सिजीको है त्यस किन्न मन छ भने किन्नुहोस् केटा हो है जुन चाहिँ एकदम गाह्रो छ अहिले पाउनु के अरे बजारमा होइन पाइहाल्छ एकदम रियर एकदम रियर छ अनि एकदम महँगो पर्न जान्छ अनि यहाँ चाहिँ हामी अहिले जुन भेनुमा छ यहाँ चाहिँ टन्नै मान्छेहरू आउँदो रहेछ पार्टी साटीको लागि एकजना मान्छे पनि मस्त पार्टी आनन्दले होइन त्यसै हेरौँ अब यो बाइकले मलाई कतिसम्म कहिलेसम्म साथ दिन्छ होइन घर हुन त त्यो आरएक्स पनि छ त्यसलाई पनि अझै यो जत्तिकै टगडा बनाउनु छ होइन दामी छ यार बाइक चाहिँ यार केटा तिमीहरूसँग कोहीसँग छ भने चाहिँ होइन राम्रोसँग चलाऊ मेन्टेन गर है छैन भने अब के आर्छ त नि है पायो भने किन्ने नपाए किन तर सकेसम्म चाहिँ मोडिफाई नगर भन्छु है किनकि यो चिजहरू भनेको चाहिँ एकदम उस भइसक्यो के अरे विनाश भइसक्यो के अलिअलि छ पोखरामा पनि अझै स्टिल कति धेरै छ होइन तर धेरै जस्तो चाहिँ वर्कसपको बाहिर फालेको देख्छु होइन धुवाँ उस भएको देख्छ क्या के भन्छ अरे खोस्टा एउटा त उतै न्यु रोडमा पनि छ के दोस्तै छ क्या भाइ दोस्तै सामानहरू केही चाहिन्छ कि हेर्नु गएको थियो दोस्तै के लसिन जस्तो अनि अर्को कुरा चाहिँ है के छ भने चाहिँ यो बाइकहरू बनाउने मान्छे पनि त्यति साह्रो छैन
जस रोशन दाइले चाहिँ बनाइदिनु हुन्छ अरु पनि छ होला हैन मैले चाहिँ अब जो जो थाहा त्यही भन्ने भयो नि त हैन अरुहरुले नि बनाइदिन्छ होला जस रोशन दाइले चाहिँ के गर्यो भने चाहिँ मेरो चाहिँ सटिस्फाई गर्दियो मलाई त्यो भएर मैले एकदम बिग थ्याङ्क यू फेरि कि रोशन दाइ नहुने भए बाइकै हुन्थेन नि त अहिले बाइक त हामीले अलिक धुस्तै हालेर पनि ल्याएको थियो नि त म चाहिँ त्यो चक्कै नघुम्ने हालतमा थिएँ यार डोरीले बानेको मा घिस्रिँदै हिँड्छ यार होइन बोकेर ल्याएको नि त टायर त राम्रोसँग चल्दैन है चल्थेन नि त सबै श्रेय हाम्रो नोरिन वर्कसपलाई जान्छ होइन यु गाइज क्यान अल्सो टक विथ हिम हि इज भेरी गुड एट इङ्ग्लिस होइन इङ्ग्लिस पनि बुझ्छ हाम्रो दाइले होइन त्यही हो केटा हो त्यहाँ बनाउनुहोस् तर टाइम चाहिँ बाबाले लाग्छ होइन किनकि मेरो पनि लगभग टू थ्री मन्थ्स लाग्यो है अन्त तिन महिना भयो होला दुई तिन महिना लाग्यो तर दुई तिन महिना लाए पनि दुई महिना साढे दुई महिना चाहिँ काम सुरु गरेन गरेपछि चाहिँ दुई हप्ताभित्र बन्यो के दुई एक हप्ता दुई हप्ताभित्र बनेको कि काम सुरु गरेपछि चाहिँ त्योभन्दा अगाडि त कहाँ गरेको थियो नि भाइ गर्दै गरेको थिएन नि त सुरु भाइ खोले राखिदिएको छ फेरि सुरु दिनमै झङ्गे थियो यस लास्टमा बनाइदियो बुढोले हरि भयो होइन अनि एकदा स्टार पनि गरेर सुनाइदिउँ न यसको उस पनि अलि यसको अर्को झ्याउ भनेको चाहिँ होरियो छ साँच्चै एकदम झ्याउ छ है के हुन्छ भने चाहिँ अहिले देखिहाल्छ हेर कि कस्तो छ भने बल्ल होइन त्यो झ्याउ छ रिटर्न आउन झ्याउ छ होइन प्लस कहिले कहिले चाहिँ यो केक हानेपछि केक हाने होइन अहिले देखाइदिन्छु केक हान्यो होइन साँट्टा हाने यो तल्लो जान्छ नि यो मुजी यता गइदिन्छ अनि यहाँ अड्केर बस्छ के त्यो चाहिँ झ्याउ छ है त्यो चाहिँ बिस्तारै बानी पर्छ त्यही हो अनि अर्को के भन्नु लाग्थ्यो कार्बोरेटर पनि नयाँ है केटा त्यस यसको सामानहरू चाहिँ पाउनु गाह्रो छ तर त्यस्तो महँगो चाहिँ पर्दैन होइन किनकि के हुँदो रहेछ भने अहिले चाहिँ म्याक्सिमम् सामानहरू चाहिँ सबै चाइनाबाट आइसकेको रहेछ होइन पहिला पो जापानबाट आउँथ्यो लास्ट हाइली कस्ट पर्न जान्थ्यो नि त अहिले जापानबाट आएर त्यस्तो साह्रो मर्कामा चाहिँ पर्दैन केटा हो बनाउनु छ भने चाहिँ होइन इन्जिन सिन्जिनको भित्रको सामानहरू पनि त्यस्तो महँगो पर्दैन ठिकै छ होइन सानहरू पायो भने चाहिँ सस्तै छ त्यस्तो तिमीहरूलाई के अरे बोरामै हाल्ने पाराको चाहिँ पर्दैन त्यो साउन्ड चाहिँ यस्तो छ मेरो बाइकको चाहिँ तिमीहरूको सिजीको कस्तो आउँछ यसको चाहिँ यस्तो आउँछ है नर्मल के अरे इन्भाइरोमेन्ट फ्रेन्डली छ कि फेरि साउन्ड चाहिँ एकदम धुवानी फाल्दैन धुवानी फाल्दैन बले अहिले बोले यो हो तर हेर्न हेर दाइले बनाइदिएको सिस्टम हो कि यो किनकि पहिला के हुन्थ्यो भने चाहिँ डाइरेक्ट ब्याट्रीबाट हालिदिएको डाइरेक्ट ब्याट्रीबाट हाल्दा चाहिँ के भयो भने चाहिँ ब्याट्री चाँडै सकियो होइन एक त त्यो मुजी त्यसले गर्दाखेरि डाइरेक्ट ब्याट्री सक पनि ब्याट्री सक्यो मुजी हरन सरन नबज्ने क्या ए लोडा अहिले नि बजेन त हिजो भर्खर बनाइदिएको यो त हो दाइ यार बत्ती केही देखेन राति मुजी हरन नै बजेन यताउता भनेको नि दाइले के गरेर बनाइदियो त्यसको चाहिँ हल्का फुल्का मोडिफाई चाहिँ गरेछ है केटा मोडिफाई चाहिँ केमा गरेछ भने चाहिँ भित्रको ब्याट्री फायर अर्कैको छ अनि ब्याट्री पनि अलिकति ठुलो छ त्यही हो मोडिफाई चाहिँ केही छैन त्यही हो किनकि खै अलिकति बुढेले बुझ्छ यो कुरा चाहिँ होइन जस मोडिफाई गरे नि त्यो बाहिरको के अरे अथेन्टिक लुक हुन्छ नि त्यसलाई चाहिँ हामीले केही पनि उस गरेको छैन गर्दा पनि गर्दैनौँ मैले अब यसमा केही चेन्जेस गर्यो भने चाहिँ एउटा उस हाल्न सक्छु के लेग गार्ड हाल्छु होला लेग गार्ड मात्र हाल्छु होला अनि मोडिफाई भनेको नाममा चाहिँ केही पनि गर्दिनँ होला मैले पछि चाहिँ यो यिनीहरू चेन्ज गर्न सक्छु होइन यो यिनीहरू चाहिँ चेन्ज गर्न सक्छु इनकेस बिग्रियो या केही भयो भने होइन नत्र चाहिँ सकेसम्म ओरिजिनल लुक चाहिँ राखौँ होइन सब मेड इन जापान है सब मेड इन जापान हो भाइ यार त्यहाँ चिकना छ यार एकदम धोको थियो कसम के ढाट्नु होइन यो बाइक चलाउनु होइन अहिले आफैसँग छ चलाइरहेको छु होइन एकदम खुसी छु कुनै दिन लङ टुर पनि जाने सोच छ है मनाङ मुस्ताङ कता हुन्छ सोच चाहिँ छ अब हेरौँ यो बाइकले अब कतिको म अझै विचार गर्छु राम्रोसँग चलाउने मेनली त सुरुमा चाहिँ हामी यो अगाडिको ब्रेकको फोकस गर्छौँ है ब्रेक चाहिँ
बनाउनै पर्छ ब्रेक चाहिँ बनाउनै पर्छ अगाडि नलाग्ने हैन बल्ल 100 मा 10% लाग्छ होला यसको अगाडिको ब्रेक 30% जति लाग्छ पहिला त झन् बिजोक थियो नि त्यही त ठिकै थिएन पहिला त सललै हिँड्थे पहिला त म ठिकै थिएन माचिसको बोल त तेरी त्यस्तो थियो यार यस बाइक एकदम दामी छ यार केडा हो यार जस्ट पढ्ने मान्छेले नि हेर्छ मान्छे होइन बुढोहरूले बुढोहरूले फर्की फर्की हेर्छ बुढोहरूले हेर्छ है त कतिवटा आज कतिवटा कमेन्ट आयो के है त यार बवाल है के छ भन्थ्यो अरे ए अँ दुई तिनवटा जति आयो होला राम्रो कमेन्ट आयो कति त हामीले देखेन है दुख चाहिँ यस्तो छ बाइक चलाएपछि चाहिँ एकदम दुख चाहिँ टर्ने मान्छेको आउँदो रहेछ बुढोहरूको बुढो एक्सपिरियन्स छ नि त है बुढो बाघहरू आउँदो रहेछ होइन त्यही यार केही छैन जे भने हन्डा हाने हन्डा हुँदो रहेछ 30 वर्ष पुरानो भइसक्यो त्यो पनि यस्तो दामी छ यार सही छ यार के देख के भन्थ्यो अरू केही बिर्स्यो र मैले भन्दा केही छैन केही बिर्स्यो होला र छैन अरू त केही मिटरको बारेमा नि भने यो उसको बारेमा नि भने ए कम्फर्ट ए कम्फर्ट चाहिँ कम्फर्ट चाहिँ हरिसक्यो कम्फर्ट चाहिँ एकदम राम्रो छ चढ्दाखेरि यस्तो देख्छ चलाउँदाखेरि यो बाइक चाहिँ अनि त्यो कुदाएर हिँड्नेवाला चाहिँ नरहेछ केटा चिल पारामा होइन कुदाउनु लायो भने भाइब्रेसन दिन्छ एक त त्यस्तो साह्रो कुद्दैन योभन्दा चाहिँ पावर चाहिँ फेरि यसको 1 गियरमा मात्रै बवाल छ अरूमा चाहिँ एकदम के भन्छ अरे इकोनोमिक के इकोनोमिक सिम्पल छ क्या नर्मल नर्मल त्यो चिल पारेर चलाउने अनि अर्को राम्रो भनेको चाहिँ बाइक स्टार्ट भएपछि अफ हुँदैन हुँदैन नि भाइ हेर होइन अफ हुँदैन के अफ हुँदैन किनकि बुढोले दामीसँग बनाएर होला है अनि गियर हालेपछि एउटा चलाएर देखाउँछु म केटाहरू यताले हामी उस पनि गरौँ चलाएर पनि हेरौँ दामी होइन कताबाट जान्न यता जान्न गयो बुढा त्यहीबाट फर्काउँदै राजेश सवाल हो क्या कति इजी छ क्या अहिले न्युट्रल गियरमा छ होइन गियरमा छैन न्युट्रलमा गियर न्युट्रल सही छ क्या बाइक चाहिँ है लज द बाइक है के यस खर्च चाहिँ मेरो कति जति लाग्यो भने चाहिँ यताउता बनाएर एराउन्ड 50,000 चाहिँ छुयो हो सामानहरू महँगो अलि किनकि मैले म्याक्सिमम् सबै फेरेँ नि त 50,000 त गयो क्या हो यार ट्याङ्की 6,000 सिट कलर हाल्नु पऱ्यो ट्याङ्कीलाई 6,000 हाल्यो सिटलाई 6,000 हाल्यो 12,000 त्यहाँ भयो होइन 1500 यो साइड कभर दुइटै कभरलाई कति भयो 1500 दुइटा 3,000 भयो 13,000 भयो होइन दुइटैलाई ए दुइटालाई 13,500 त्यहाँ गयो साइलेन्सरलाई 6,000 हाल्यो साइलेन्स अनि 20,000 त्यहीँ गइसक्यो च्यासिस कलर हाल्यो कालो बनाएको यही ट्याङ्की कलर हाल्यो फेरि कलर फेरि हालेको नि त रातो थियो नि त कलर हाल्यो ट्याङ्कीको छुट्टै कलरको छुट्टै होइन यस्तो भयो यो के भन्छ अरे कार्बोरेटर के अरे इन्जिनको के बनायो बनायो थाहा छैन खोइ के कहिले के लिनु गएको कहिले के लिनु गएको है यस्तो मुजी ग्रिप स्ट्रिपको त के कुरा गर्ने है अनि यो मुजी यस्तो होइन ठुलो त त्यस्तो साह्रो हाई चाहिँ आएन मेरो इन टोटल गर्दा पनि मैले अझै धेरै आउँछ भने सोचेको थिएँ किनकि मेरो म्याक्सिमम् पार्ट्सहरू चाहिँ पुरानै भए पनि सही सलामत गुड होइन त्यही भएर पनि सजिलो भयो होइन अनि अर्को चाहिँ एकदम त्यो चाहिँ नभनौँ यार के ए
होइन यार, त बढी लाग्छ खर्च यार, अझै फेरि एउटा मेन काम त बाँकी छ यार. के छ नि त्यो भने नि यार, मोबाइल लान्छ यार, मोबाइल लान्छ कि कामको लागि चाहिँ बढी नै जान्छ तिमीहरू पनि. त्यही हो केटा, यति नै हो आजको लागि है, यही नै थियो. तैँले पनि चला नि त, ल कस्तो देख्छ. ब्रेक लगाउँदै भयो सिडीको, फेरि उड्ला जस्तो बारमा. ओए त्यस्तो बेसरी नहान, बङ्गाइदियो कि अहिले त हानेर मास ल. यी सानो सानो मान्छेहरूलाई चाहिँ यस्तो देख्छ केटा. यस लाइटिङहरू चाहिँ सबै बल्छ हाम्रो. त मुलाले लोडु गरेर हो, अफै नहुने बाइक अफ गराइदियो रे यार. ओ माक, चिक्ना देखेछ यार. ल यता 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 ल, यति नै थियो केटा हो. अब केही कुराहरू भन्न बिर्सेछ भने सरी होइन. यसको माइलेजको कुरा गर्नुपर्दा चाहिँ मलाई झाँसम्म लाग्छ 30+ चाहिँ मजाले दिन्छ जस्तो लाग्छ है. त्यो चाहिँ मैले जस्ट अनुमान गरे हो होइन, किनकि दिन्छ नि दिन्छ होला यार 30+ त. के माइलेज दिन्छ होला, किनकि इन्जिनबाट साउन्ड सर्ने यता चाहिँ केही पनि छैन, स्मुथै चलिरहेछ. त्यो अरू जस्तो फ्याबुर होइन, चलाउँदा नै सब कम्फोर्टेबल छ नि त. त्यही भएर अनुमान मात्र गरे हो. केही कुराहरू सोध्नु छ या केही उस छ भने चाहिँ मलाई तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला. म कमेन्टमा यो भिडियोको चाहिँ म कमेन्टमा रिप्लाई गर्नेछु होइन. अब तर मलाई त्यो कमेन्ट चाहिँ डाइ कति पढ्यो, मलाई चाहियो यस्तो त्यस्तो चाहिँ मासि गर्दिनँ केटा हो. किनकि यस्तो बाइकहरू चाहिँ कस्तो हुन्छ भने तिमीहरूको कसैले चाहिँ लास्टै सस्तोमा बेचिदिन्छ के, कोही मान्छेले चाहिँ लास्टै सस्तोमा बेच्छ, कोहीले फेरि एकदमै महँगोमा नि बेचिरहेको छ, कोहीले चाहिँ ठिकको पाइन्छ. त्यो यस्तो बाइकको पैसा चाहिँ मैले ठ्याक्क भन्न सक्दिनँ, यतिसम्म हाले ठिक हो यतिसम्म हाले ठिक हो भन्नै मिल्दैन क्या. किनकि मेनली चाहिँ सुरुमा तिमीहरूले के गर्नुपर्छ भने यस्तो बाइकहरू चाहिँ को चाहिँ सुरुमा जेन्युन के ओरिजिनल पार्ट्सहरू के कस्तो छ त्यो हेर्नुपर्छ क्या मेनली के होइन. किनकि जति ओरिजिनल भयो जति जेन्युन भयो त्यति नै पैसा हाल्न मजा आउँछ नि त. म चाहिँ पैसा तन्नै हालेछ, म चाहिँ हेर्दा म चाहिँ पछि हालेको सबै पछि हालेको पार्ट छ, ओरिजिनल केही पनि छैन. हेडलाइट पनि लोडु जस्तो, त्यो अर्कोवाला नि पाउँछ नि त त्यस्तोवाला छ. ऐना पनि लोडु जस्तो छ, मिटर त म चाहिँ नयाँ ठिलिक छ म चाहिँ होइन. पाउँछ कि सस्तोहरूमा नि पाउँछ कि होइन, त्यो भन्दैमा नराम्रो होइन. तर जेन्युन सुरुमै भएको ओरिजिनलहरूलाई चाहिँ अलिक यस्तो यस्तो बाइकहरू फेरि जो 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 पाए त्यसले चल्दैन कि, कसम ढाँटे होइन कि भाइ होइन त नि. किनकि त्यो अरू किन झन्झट लिने भन्ने सोध्छ के. यस्तो बनाउने किन टाउको देखाउने, पार्ट्स नै पाउन बनाउन नि कोहीले नि खोज्दैन, धेरै जस्तोले खोज्दैन नि त. त्यही भएर चाहिँ यसको भ्यालु चाहिँ अब मान्छे अनुसारको छ. कसैलाई फेरि नयाँ पल्सर ड्युक क्रस फायर चल्न मन लाग्छ नि, कसैलाई फेरि यस्तो चलाउनु, कसैलाई बुलेट चल्न मन लाग्छ. त्यही हो नि त, आफ्नो इच्छा हो नि त. त्यही भएर चाहिँ कसैले बेच्न चाहन्छ भने फाइन द राइट पर्सन टु हु इज विलिङ टु बाई होइन. कसैले किन्न चाहन्छ भने चाहिँ सकेसम्म जेन्युनेस पार्ट्सहरू भएकै किन्नु है. किने भेट्टा छ बाइक भेटिहालेछ भने पनि सोध्नु क्या अरूलाई, कि जोसँग पहिले यो बाइक छ या चलाइरहेछ या थियो त्यस्तो मान्छेलाई सोध्नु. त्यो पनि छैन भने चाहिँ वर्कसपतिर जानु, अलिकति पुरानो वर्कसपतिर जस्तै काठमाडौँतिर नि स्टिल पाउँछ कि यो बाइकहरू पाउँछ, पोखरातिर नि पाउँछ, हाम्रो नोरिनमै जाँदा हुन्छ बुझ्नको लागि के छैन. कति जति खर्च लाग्छ त नि, किनी किन सस्तोमा त पाएँ बाइक मुजी होइन. कति जति खर्च लाग्छ त अनुमान त लाउनु पऱ्यो नि त. त्यसको लागि त वर्कसपै जानु पऱ्यो होइन, आफूले बनाउनु त होइन. होइन त मैले नि मैले बनाएँ होइन, वर्कसपमै गएर बनाएँ हो. त्यस्तो हुन्छ केटा हो. त्यही हो, केही कुराहरू छ भने सोध्नु होला तलै आएर होइन कमेन्ट सेक्सनमा. आजलाई यति नै गर्नु पर्ला जस्तो छ. यति भन्दै सियु टुमरो, बाटो घुमाउरो सयममा झाक्ने.